चौधरीले म निर्दोष छु भनेर दुई दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो. उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाला आयोगको प्रतिवेदनको बारेमा हामीले आज बेन्दवासिनी कंसाकार जस्तो व्यक्तित्वलाई हामीले माननीयका रूपमा, सांसदका रूपमा जसरी आज संसदमा लैजान्छौँ, मलाई लाग्छ विश्व संसदको इतिहासमै विरलै घटना हुनुपर्छ सम्भवतः मैले सुनेको छ. अरू त म जब सदनमा पुगेको छु सारा नेपालीको जलनको पीडा जुन चाहिँ छ सदनमा आजसम्म कसैले पनि बोल्नु भएको छैन होइन. यो मुद्दाले लिएर म अगाडि बढ्नेछु किनभने जलन हाम्रो आगोले मात्र होइन धेरै प्रकारका जलनहरू भयो. अझै पनि थारूहरूले गरेको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले विजय चाहिँ प्राप्त गरेन. हामी ती सम्पूर्ण थारूहरूको विजयको पक्षमा छौँ, सम्पूर्ण थारूहरूको पक्षमा छौँ जसले समानताको लडाइँ लडिरहनु भएको छ. उहाँको उहाँ कैद मिनाह गरेर निस्किनु भयो. कैद मिनाह हुनु भनेको निर्दोष हुनु होइन, उहाँ निर्दोष नभइकन छुट्नु भएकोले हामीले एउटा त प्रेस विज्ञप्ति मार्फत यसलाई लिएर भनिन्छ. मेरो लागि असाध्यै असाध्यै गर्वको विषय हो म, किनभने हामी जुन समाजमा बस्छौँ त्यो समाजले एउटा नारीमाथि जुन अत्याचार गरेको थियो वर्षौँ अगाडि, उहाँको अनुहारमा जुन एसिड फ्याँकिएको थियो, त्यो समाजले कुन पीडा उहाँलाई दियो र त्यस बिचमा उहाँले कसरी आफूलाई सर्भाइभ गराएर जनताप्रति पूर्ण वफादार रहे सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु. ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही गुरु र जनताको स्वरूप चुकाई कसैको जर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नदी पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु. अब म माननीय उपसभामुखज्यू, माननीय दलका नेताज्यू, मुख्य सचेतकज्यू, प्रमुख सचेतकज्यू, माननीय सदस्यज्यूहरूलाई, नवनिर्वाचित माननीय सदस्यहरूलाई, सदस्यलाई बधाई व्यक्त गर्दछु. अखिल सभामा नवनिर्वाचित माननीय सदस्यज्यूलाई संघीय संसद सचिवालय परिवारको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु. यदि नवनिर्वाचित माननीयको परिवारको सदस्यहरू पार्नुभएको छ भने हामी त एक किसिमको एउटा आफ्नो चाडपर्व पनि भनौँ न, कसरी हेर्नुभएको छ सम्पूर्ण परिघटना? मैले यो मेरो लागि असाध्यै असाध्यै गर्वको विषय हो म, किनभने हामी जुन समाजमा बस्छौँ त्यो समाजले एउटा नारीमाथि जुन अत्याचार गरेको थियो वर्षौँ अगाडि, उहाँको अनुहारमा जुन एसिड फ्याँकिएको थियो, त्यो समाजले कुन पीडा उहाँलाई दियो र त्यस बिचमा उहाँले कसरी आफूलाई सर्भाइभ गराएर, कसरी आफूलाई सङ्घर्ष गराएर यहाँसम्म ल्याउनु भयो त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ. तर समाजको त्यो चित्रलाई, त्यो अनुहारलाई आज सङ्घीय संसदमा
गरिमामय संसदमा आज सांसदको रूपमा लिएर जानु भनेको सम्पूर्ण एसिड एट्याकको भिक्टिमहरूको विजय हो, यो पीडामा परेका उत्पीडनमा परेका महिलाहरूको विजय हो। मैले यस रूपमा लिएको छु र हाम्रो लागि सिङ्गो पार्टीका लागि यो आफैमा एउटा उत्सव जस्तै हो, यो एउटा ठुलो विजय हो। मतपरिणामले दिएका विजयहरू हामीलाई नयाँ पार्टीका रूपमा हामीले पाएको वाहवाही यी सबैका बावजुद पनि आज बेन्दवासिनी कंसाकार जस्तो व्यक्तित्वलाई हामीले माननीयका रूपमा सांसदका रूपमा जसरी आज संसदमा लैजान्छ, मलाई लाग्छ विश्व संसदको इतिहासमै विरलै घटना हुनुपर्छ। सम्भवतः मैले सुनेको छैन कहीँ कतै कि एउटा एसिड एट्याकको सर्भाइभर कानुन बनाउने ठाउँमा सर्वोच्च ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ। यो सम्पूर्ण देशको विजय हो, महिलाहरूको विजय हो, विशेष गरेर जलनमा परेका एसिड एट्याकमा परेका महिलाहरूको विजय हो। अब यसका लागि कानुनका लागि कयौँ लडाइँहरू भएको थियो, मलाई गर्व लागेको छ कि अब एसिड एट्याक भिक्टिमहरूको लागि कानुन लेख्ने ठाउँमा स्वयं उहाँ जो सर्भाइभ गर्नुभएको छ बिन्दवासिनी माननीय बिन्दवासिनी कंसाकार पुग्नुभएको छ, म साँच्चै नै मेरो जीवनका खुसी हुने पलहरूमध्येको यो असाध्यै ठुलो गर्व गर्न लायक पल भएको हुनाले म आज शपथमा सँगसँगै आइपुगेँ। उहाँसँग नवनिर्वाचित माननीय थोरै पछाडि आउँछ। यो टिकापुर घटना सम्बन्धी एउटा प्रसङ्ग, जसरी आज रेशम चौधरी छुट्नु भयो, त्यो टिकापुर घटनामा उहाँ चाहिँ नेतृत्वकर्ता हुनुहुन्थ्यो भनेर जुन हामीले तपाईँहरूले पनि बारम्बार भनिरहनु भयो, यो घटना परिघटनालाई आज मन्त्री परिषदको निर्णयले जसरी रेशम चौधरी छुट्नु भएको छ, रासपाको धारणा के छ, तपाईँहरूले के धारणा बनाउनु भएको? हामीले हिजो नै प्रेस विज्ञप्ति मार्फत हाम्रो धारणा स्पष्ट राखिसकेका छौँ। हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर संसदमा पनि बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको यो विषय यसलाई राजनीतिक रूपमा जुन घेर्न खोजियो, स्वयं रेशम चौधरीमाथि पनि न्याय भएर रेशम चौधरीले म निर्दोष छु भनेर दुई दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो, उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाल आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ। तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि, जुन लडाइँ उहाँको थियो त्यो लडाइँ उहाँले जित्नु नै भएन हो, उहाँ कैद मिनाह गरेर निस्किनु भयो। कैद मिनाह हुनु भनेको निर्दोष हुनु होइन, उहाँ निर्दोष नभइकन छुट्नु भएकोले हामीले एउटा त प्रेस विज्ञप्ति मार्फत यसलाई लिएर भनिसकेका छौँ। यो चाहिँ यो यस यो जुन प्रक्रियाबाट गरियो अत्यन्त गलत प्रक्रियाबाट गरियो, स्वयं रेशम चौधरीलाई स्वयं जति पनि थारूहरू हुनुहुन्छ उहाँहरूलाई न्याय नै भएन। यो न्यायको लडाइँमा मान्छे छुट्नु ठुलो कुरा होइन, हामी त न्यायको पक्षमा हो, सत्यको पक्षमा हो, र थारूहरूमाथि न्याय चाहिँ भएन। रेशम चौधरी छुट्नु भयो ठिक छ, तर रेशम चौधरीमाथि न्याय भएन। म निर्दोष छु भन्नुहुने रेशम चौधरीलाई दोषी बनाइयो अथवा दोषी स्वीकार गरेर उहाँ निस्किनु भएको छ। त्यसैले गर्दा मलाई लाग्दैन यो खुसी हुने ठाउँ आफ्नो ठाउँमा एउटा एउटा व्यक्ति जेलमुक्त हुँदाखेरि, तर अझै पनि थारूहरूले गरेको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले विजय चाहिँ प्राप्त गरेन। हामी ती सम्पूर्ण थारूहरूको विजयको पक्षमा छौँ, सम्पूर्ण थारूहरूको पक्षमा छौँ जसले समानताको लडाइँ लडिरहनु भएको छ। उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ। अब त्यसमा फेरि अन्य कुनै समय भन्दा पहिला त सम्पूर्ण नेपालवासीलाई गणतन्त्र दिवसको शुभकामना दिन चाहन्छु होइन, र यो यस्तो गरिमामय पद्ममा आज पुगेको छु, यो सारा नेपालीको लागि एउटा खुसीको पल उहाँहरूको लागि पनि हो र हाम्रो पार्टीको लागि पनि हो। हुन त यो हामीले मैले चाहिँ पाएको ढाका सरको ठाउँ मैले पाएको छु, उहाँलाई कुनै कारणवश उहाँ हट्नु परेर मैले यो स्थान पाएको छु, त्यसमा चाहिँ खुसी भनौँ कि के भनौँ म आफै पनि अलिकति कन्फ्युज छु होइन, यसमा खुसी हुने ठाउँ पनि छ कि छैन जस्तो पनि लाग्छ। नर्भस चाहिँ होइन, तर पनि यो अलिकति कन्फ्युजिङ टाइपको वा त्यस्तो केही छ जस्तो लागेछ मलाई पनि। अरू त म जब सदनमा पुगेको छु सारा नेपालीको जलनको पीडा जुन चाहिँ छ सदनमा आजसम्म कसैले पनि बोल्नु भएको छैन होइन, यो मुद्दाले लिएर म अगाडि बढ्नेछु किनभने जलन हाम्रो आगोले मात्र होइन धेरै प्रकारका जलनहरू भइरहेका छन्। हामी जलन अस्पताल गइसकेपछि त्यहाँ हेर्न सक्छौँ कति व्यक्तिहरू जलेर आएका हुन्छन् आगोले नभई बिजुलीले नभई पनि धेरै प्रकारका छन् होइन, त्यसको लागि चाहिँ म आफ्नो प्रतिनिधित्व चाहिँ यही टपिकमा चाहिँ अगाडि बढाउँछु।